र यति बेला हाम्रो कुराकानीका लागि डाक्टर बासु आचार्य हामीसँग हुनुहुन्छ, मनोविद. डाक्टर बासु आचार्य, यहाँलाई स्वागत छ कार्यक्रममा. हजुर, धन्यवाद. हामी यो लकडाउनको समयमा अझ बढी आत्महत्याका घटनाहरू सुन्ने गरेका छौँ, लेख्ने गरेका छौँ, पढ्ने गरेका छौँ. यस्तो मानिस चाहिँ आफ्नो ज्यान नै कसरी फाल्ने अवस्थामा उत्प्रेरित हुन्छ, कसरी त्यो अवस्थामा पुग्छ डाक्टर साहब? हामी जति बाँच्नको लागि प्रेरित छौँ, हजुर, त्यति नै कोही कोही मर्नको लागि प्रेरित हुनुहुन्छ. आफू सिद्धिनको लागि, आफू तहस नहस हुनको लागि, आफू समाप्त हुनको लागि प्रेरित हुँदै त्यो अटेम्प पनि गर्नुहुन्छ. अटेम्प गरिसकेपछि कति त सिद्धिसक्नु त्यो अवस्था चाहिँ कसरी आउँदो रहेछ डाक्टर साहब? अब यसको लागि मुख्य आधार भन्ने हुन्छ क्या. पहिला मुख्य आधारमा सबैभन्दा धेरै आधार चाहिँ डिप्रेसन भन्ने हुन्छ, दिक्तारीपन. मान्छेलाई दिक्क लागिसकेपछि, यस्तो दिक्क भनेको कहिले काहीँ लाग्ने दिक्क होइन कि उराट दिक्क, एकदम होपलेस भयो जस्तो, हेल्पलेस भयो जस्तो, वर्थलेस भयो जस्तो, केही अब संसारमा केही उपाय छैन जस्तो, कतै केही पनि देखिँदैन. न सोचहरूले सपोर्ट दिन्छ, न इमोसनले सपोर्ट दिन्छ, न फिजिकल सिम्टमले सपोर्ट दिन्छ, न व्यवहारले सपोर्ट दिन्छ, न सम्बन्धहरूले सपोर्ट दिन्छ, न अब भविष्यका विषयवस्तुले कसैले केही पक्षले नै सपोर्ट दिँदैन. र उसले आफूले आफूलाई समाप्त पार्नको लागि प्रेरित गर्छ. त्यो चाहिँ अब एक त डिप्रेसन भयो, अर्को चाहिँ अब एडजस्टमेन्ट डिसअर्डर भनेको एडजस्टै हुन नसक्ने, आफूले भने जस्तो नभएपछि आफू एडजस्ट हुन नसक्ने, समाहित हुन नसक्ने, मिल्न नसक्ने समस्या भयो भने, अर्को भनेको चाहिँ अब स्किजोफेनिया, बाइपोलर डिसअर्डर जस्तो अलिक जटिल समस्या भयो भने, पर्सनालिटी डिसअर्डर भनिन्छ क्या, व्यक्तित्व विकार. आफूले भने जस्तो आफूलाई चाहिँ समस्या छैन भने, अरूले चाहिँ समस्या छ भने, तिमीहरूलाई समस्या छ भनेर एउटा हुन्छ क्या, त्यो समस्या त्यो दसवटा हुन्छ व्यक्तित्व विकार. त्यो व्यक्तित्व विकार मध्येका केहीले, अनि अर्को कुरा ड्रग युज गर्ने अथवा अल्कोहल युज गर्नेहरूले चाहिँ उसको सोच्ने क्षमता र व्यवहार गर्ने क्षमता चाहिँ अलिकति फङ्सनल भएन भने चाहिँ उसले आफूले आफूलाई सुसाइड गर्नको लागि प्रेरित गर्छ. फेरि सुसाइडको विषयमा पनि धेरैजना सुसाइड गर्न पाए आनन्द हुन्छ हुन्छ भनेर बसिराखेका छन्. तीमध्येले चाहिँ केहीले चाहिँ योजना बनाउँछन्, ती योजना बनाउन बनाएका मध्ये केहीले चाहिँ अटेम्प्ट गर्छन् भनेको अब मर्न जान्छन्, र ती मर्न गएका मध्ये केही चाहिँ फ्याट्टै मर्ने हुन् भनेको मात्रै हेर्नु त, कतिलाई गाह्रो छ, ती मध्येका केही मृत्युवरण गरे मात्रै हुन्. मैले जोड दिन खोजेँ के भने, हजारजनाले एटेम्प गर्न के भन्छ सुसाइड गर्न पाए आनन्द हुन्थ्यो सोच्छन् भने, 300 योजना बनाउँछन्, योजना बनाउने मध्ये 60 हरकत गर्छन् सुसाइड गर्ने, ती 60 मध्ये 20 चाहिँ फ्याट्टै मर्छन् भनेको मतलब धेरैले यसरी आफूले आफूलाई मर्नको लागि प्रेरित भएर बस्नुभएको छ. कहिलेकाहीँ चाहिँ सामान्य मान्छेले पनि के भनेको सुनिन्छ भन्दा, अरे बरु मर्न पाए त आनन्दै हुन्थ्यो भने जस्तो हुन्छ, तर उनीहरू एटेम्प्ट गरिरहेको चाहिँ अवस्था हुँदैन. के चाहिँ जोड दिनुपर्छ भने, मर्न पाए आनन्द हुन्थ्यो भन्न खोजेको चाहिँ के हो भने, उसलाई दिक्तारी छ, अब त्यो विषयमा केही सम्बोधन चाहिँ गरिनुपर्छ उसको विषयमा, नत्र उसलाई गाह्रो हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ सुन्नीले चाहिँ, है सुन्नीले चाहिँ मरिदिन्छु अनि अब मर्न पाए आनन्द हुन्थ्यो, मरेदेखि सबै शान्ति त हुन्थ्यो भन्छ भने किन भनिरहेको छ, यो के प्रब्लम छ भनेर त, केही सपोर्ट चाहिन्छ हाम्रो, अथवा श्रीमती हुनुहुन्छ नि श्रीमानको, श्रीमान हुनुहुन्छ नि श्रीमतीको, अथवा साथी छ भने साथीको, बुवा आमाको, त्यो चाहिँ बस चाहिँ चलाउनु पर्छ उसलाई, एक्लै राखेर जज नगरेर उसलाई उसको मनका कुराहरू सुनिदिएर अनि चाहिँ भनिदिनुपर्छ, नत्र फेरि त्यो त्यही विषय चाहिँ दुर्घटना पनि हुन सक्छ. जस्तो पछिल्लो समयमा यो लकडाउनको समयमा अझ बढी यस्ता आत्महत्याका घटनाहरू बढी देखियो सुनियो होइन, यो हुनुको पछाडिको कारण चाहिँ के होला? यतिखेर सबैभन्दा धेरै आत्महत्या हुनुको आधारहरू भनेको चाहिँ, एक त दिक्तारी पनि, डिप्रेसन छ उनीहरूलाई, डिप्रेसन 15 बढी समयसम्म कोही दुखी हुन्छ र ऊ त्यो दुःखबाट मुक्त हुनै सक्दैन भने त्यो डिप्रेसन हो, त्यो एकदमै क्लियर भएर आफूलाई ट्रिटमेन्टको लागि अगाडि बढाउनुपर्छ. 2 समस्या भनेको एडजस्ट हुन नसक्ने, क्वारेन्टाइनको स्थिति, या एकदम लिमिट विषयमा बस्नुपर्ने, एकदम सीमाभित्र बस्नुपर्ने, खुम्चिएर बस्नुपर्ने स्थितिमा एडजस्ट हुन नसकेको स्थिति, र एकदम तीव्र तनाव, अब जिन्दगी कसरी अगाडि बढाउने, भविष्य के होला कसो होला भनेर चिन्ता गरिरहेको अवस्थामा चाहिँ कोहीले चाहिँ अब यो संसारमा म टिक्न सक्दिनँ, अब सिद्धिनु पाएको उपाय छैन भन्ने आधारले चाहिँ उनीहरूलाई यसरी प्लानिङ गर्दै अनि एटेम्प गरिसकेका हुन्छन्.
जस्तो डाक्टर साहब अब पछिल्लो केही घटनाहरूलाई हेर्दाखेरि जस्तो कि बाजुराको कुरा गरौँ, क्वारेन्टाइनमा बसेको एकजना पुरुषले चाहिँ आत्महत्या गरे होइन, त्यसपछि त स्वाब परीक्षण भयो अनि कोरोना पुष्टि पनि भयो। त्यस पुरुषमा चाहिँ त्यस्तो केसमा चाहिँ जस्तै कि एउटा मलाई कोरोनाले भोलिको दिनमा अझै सताउँछ अथवा तडपाउँछ भन्ने विषयमा कि अथवा त्यो जुन क्वारेन्टिनमा एउटा इन्भाइरोमेन्ट थियो त्यो एडजस्ट नगर्न सकेर चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ आत्महत्या गर्छन्। यस्तो हुन्छ क्या, आफूले आफ्नो तनावलाई कतिको लिन सकिन्छ, कतिको खप्न सकिन्छ, कतिको खेप्न सकिन्छ, हाम्रा कुरालाई, हाम्रा जिन्दगीमा घटेका घटनालाई अथवा घट्ने घटनालाई है म कतिको वहन गर्न सक्छु, त्यो आधारमा म स्ट्रेस फेक्न सक्नेकै आधारमा मलाई सजिलो या गाह्रो भन्ने हुन्छ। म कुनै पनि विषयलाई कसरी बुझ्छु भन्ने आधारमा मलाई सजिलो या गाह्रो भन्ने हुन्छ। उसले पनि त्यो विषयलाई एकदमै दर्दनाक स्थितिबाट बुझ्ने भन्ने हुन्छ क्या, मस्तिष्कको न्युरोकेमिकलले सपोर्ट नगरिसकेपछि बुझाइमा नै प्रब्लम आउँछ, सोचाइमा नै नहुनी सोचाइ आउँछ, इमोसन भनेको भावनात्मक रूपमा नै उथल पुथल हुन्छ र सम्हालिनै सक्दैन। उसले आत्महत्या गर्ने भनेकै त्यो पीडा सम्हाल्न नसकेर, त्यो पीडा सहन नसकेर, त्यो कुरा एक्सेप्ट गर्न नसकेर, त्यो कुराले उसलाई म्यानेज गर्न नसकेर उसले आत्महत्या गर्नु पर्यो। नत्र कसैलाई पनि मर्न मन हुँदैन, मर्न कसैलाई पनि रहर हुँदैन, तर यस्तो पीडा हुन्छ, त्यो पीडा चाहिँ कुनै आधारले पनि सकिन्छ जस्तो लाग्दैन थेक्न। तर उसले चाहिँ अब ट्रिटमेन्ट गर्नुपर्छ, ट्रिटमेन्ट गरिसकेपछि यसका आधारहरू छन् समाधानका, त्यो समस्याहरू हट्छन्, पीडाहरू हट्छन्, दर्दहरू हट्छन्, असहजता सबै निमित्यान्न हुन्छ र सजिलो जिन्दगी जिउन सकिन्छ भन्ने उसलाई कसैले सूचना पुर्याइदिए हुँदैन, सूचना पुर्याइदिए पनि उसले पत्याएकै हुँदैन, किनभने मानसिक स्वास्थ्यको विषयमा उसले कसैले उसलाई न अवेर छ, न ज्ञान छ, न विवेक छ, न कसै न कोर्समा पढाएको छ, उही तडपिने र सिद्धिने बाहेक उसले केही सोचे आउँदैन। जस्तो मानसिक स्वास्थ्यको कुरै तपाईँले गर्नुभयो, यो सँगसँगै मनोपरामर्शका कुराहरू, यतातिर चाहिँ हाम्रो जोड नै पुगेन जुन लकडाउन भयो, लकडाउन भइसकेपछि चाहिँ लकडाउनमा अब मान्छे घरभित्रै बस्नुपर्छ भन्ने मात्रै भयो, तर त्यो भित्र बसिसकेपछि उसले गर्ने श्रम, उसले गर्ने रोजगारी, कतिको गुमेको अवस्था, यस्तो कुरामा चाहिँ मनोपरामर्श दिएर उनीहरूलाई सम्झाइ बुझाइ गर्नुपर्ने अवस्था हुन सक्थ्यो होला, त्यो चाहिँ कसैले पनि चासो दिएन, त्यो भएर पनि यस्तो घटनाहरू बढ्दै गएको। लकडाउन आफैमा ट्रमा हो, अभिघातजन्य अवस्था हो, यो अवस्थामा कसैलाई पनि शान्ति हुँदैन, यो अवस्थामा कोही पनि खुसी हुँदैन, कसैलाई पनि मजा आउँदैन, मजा नआउने मध्येका केहीलाई चाहिँ धेरै मजा आउँदैन। त्यसकारण त गभर्मेन्टले अथवा सम्बन्धित निकायले, हामी तपाईँहरूले, मिडियाले, स्वास्थ्य कर्मीले, मेन्टल हेल्थसँगका सपोर्ट दिने लिनेहरूले अब मानसिक स्वास्थ्यको विषयमा बहस उठाउनुपर्छ भनेर, मैले त लगभग यो लकडाउनको हुनु सुरु भएको नै दिनदेखि मानसिक स्वास्थ्यको विषयमा लाइभहरू गर्न, अवेरनेस जगाउन ट्राई गरेँ, अरूहरूले पनि सपोर्ट गर्नुभएको छ। यसको मतलब के हो भने पुगेकै छैन, जानकारीमै पुगेको छैन, उनीहरूलाई सिकाउनै पुगेको छैन, जो कोहीलाई पीडा हुनसक्छ अब यतिखेर होइन, क्वारेन्टाइनमा बसेकोलाई झन् गाह्रो छ, अझ भनौँ क्वारेन्टाइनमा नबसेका तर सङ्क्रमण हुन सक्ने सम्भावना भएकाहरूलाई अब फ्रन्टलाइनमा बसेकोहरूलाई गाह्रो छ, अनि आर्थिक पक्षमा अलिक तहस नहस स्थिति आउन सक्छ, त्यो अवस्थामा व्यापारी व्यवसायीहरूलाई गाह्रो छ, बेरोजगारहरूलाई गाह्रो छ, श्रमजीवी वर्गलाई गाह्रो छ, सबैलाई गाह्रो छ। यति बेला गाह्रो अवस्थामा मनोपीडा झन् बढ्छ भनेर बुझाउँदै र मनोपीडाबाट मुक्त हुनको लागि आफ्नो सोच व्यवस्थापन गर्न, खुसीलाई म्यानेज गर्नलाई, तनाव वहन गर्न सक्ने क्षमता विकास गर्नलाई, यतिखेर एकदमै एकदम आफूले आफूलाई सम्हालेर व्याख्या र विश्लेषण गर्नलाई अगाडि बढ्नुपर्छ है भनेर कसैले सिकाइदिया हुँदैन। त्यही कारणले चाहिँ यस्तो दिगदारी पनि र यस्तो समस्याहरू बढेका हुन्छन्। जस्तो पछिल्लो समय चाहिँ अब आत्महत्या गर्ने स्टाइलहरू पनि फरक फरक हुन थालेको छ, कतिले चाहिँ फेसबुकमै लाइभ गर्दै आत्महत्या गरेका, कतिले सुसाइड नोट लेखेर, कतिले चाहिँ अब दुरुत्सानका केसहरू पनि थुप्रै लागि अरूलाई आरोप लगाएर मर्ने गरेकाहरू पनि देखियो, यो चाहिँ किन हुन्छ डाक्टर साहब? अब गाह्रो भइसकेपछि एक एक कुरा नयाँ नयाँ कुराहरू फुर्छ क्या मान्छेलाई। कस्तो हुन्छ भने अब कोही घाँटी आफैले चक्कुले रेटेर बितेको थियो पूर्व, हिजो कि अस्ति लाइभ गरेर बितिराख्नु भएको थियो, कसैले चाहिँ अरूलाई आरोप लाएर, बच्चाहरूले चाहिँ अब मलाई माया गर्दैनन् भनेर नोट लेखेर, अथवा कसैले चाहिँ अब अनेक तरिकाका यी अब हेर्दै जानु, अपराधहरू पनि नयाँ नयाँ तरिकाले अगाडि आउँछन् र यस्तो सुसाइडहरू पनि नयाँ नयाँ तरिकाबाट अगाडि आउँछन्, किनभने मान्छेहरू अलिकति एक्स्ट्रा चाहन्छन्, खोज्छन् है, मैले म अलिक यो समय पनि अलि मोडर्न छ, यो माहौल पनि अलिक नौलो छ, यो अवस्था पनि अलिकति एडभान्स छ भने यसका यसका खुसी हुने आधार पनि एडभान्स हुन्छन् र यसका दर्दनाक र सिद्धिने स्थिति पनि एडभान्स हुन्छन्। त्यो
त्यो बिस्तारै बिस्तारै त्यो अगाडि आउँछ। जस्तो अब म मर्दैछु भनेर अरूलाई देखाउन खोज्ने मानसिकता कस्तो होला? अब म यसै सिद्धिन्छु उसै सिद्धिन्छु अरूलाई देखाएरै सिद्धिउँ न के हो त भन्ने हुन्छ क्या कसै कसैलाई चाहिँ म कसैलाई पीर दुःख दिन आफू सिद्धिन पाएँ मलाई यो झन्झटबाट मुक्त हुन पाए भयो म कसैलाई देखाउन दिन भन्ने छ कसैलाई चाहिँ ल मलाई कति दुःख दिएको थियो तिमीहरूले मलाई यसरी रुवावासी गराएको थियो ल हेर अब भनेर भने हुन्छ कतिले चाहिँ ए मलाई यसरी रुवाउने म मार्न बाध्य बनाउने ल तिमीहरूले हो भनेर जानकारी दिएर मृत्युवरण गर्ने हुन्छ भने मतलब कतिले सेल्फ हार्म मात्रै गर्छन् कतिले अदर्स हार्म गर्छन् अरूलाई नै हार्म गर्छन् कतिले चाहिँ दुइटै गर्छन् अरूलाई नै हार्म गर्छन् आफूलाई नै हार्म गर्छन् दुइटै गर्छन् है कतै अब एउटा उत्तर पाँच सत्ता कता हो मैले बिर्सेँ त्यहाँ अरूलाई नै सिद्ध्याएर आफू सिद्धिएको छ एउटा सचिवको घर अर्जुन कार्कीज्यूको घरमा अब उहाँको वाइफलाई नै सिद्ध्यायो आफू पनि सिद्ध्यो भने मतलब दुइटैलाई आफू पनि सिद्धिने र अरूलाई सिद्धिने रणनीतिहरू पनि निकाले हुन्छन् त्यो पनि उसको प्रब्लम अनुसार हुन्छ ऊ कुन स्वभावको हुन्छ ऊ रिस्क देखाउनको लागि र आफ्नो आवेग नियन्त्रण गर्न नसकेर गर्ने भए दुइटै गर्छ होइन आफू मात्रै सिद्ध्यौँ अरूलाई केही दुःख नदिउँ भन्छ भने आफू मात्रै सिद्धिन्छ होइन म अरूलाई दुःख दिन्छु आफूलाई सिद्धिन्न आफू भन्छ भने अरूलाई हत्या गर्छ त्यो आफ आफ्नो एक एकवटा प्रकारको हुन्छ यस्तो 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 यो स्वभावहरू चाहिँ पूर्व थाहा हुँदैन यो आत्महत्या पूर्व चाहिँ उसले यस्तो स्वभावहरू चाहिँ देखाइराखेको छ यो चाहिँ कतै हुन्छ कि भन्ने दिएको हुन्छन् कतिले चाहिँ अब जस्तै मानौ ऋणले असहज भएको छ तर ऊ सुसाइड गर्न प्रेरित भएको छ भने कसैले चाहिँ अब अहिले सुसाइड गरिदिइहाल्नु झ्याप्प यो ऋण सिनको चटारो नि सकिन्थ्यो अब बच्चाहरूलाई ऋणको बोझ पनि हुँदैन मैले लिएको ऋण अथवा उनीहरूले गर्छन् गर्छन् भन्ने हुन्छ कसैलाई कसैलाई सुसाइड गर्न मन छ तर यो ऋण तिर्न पाएपछि सुसाइड गरिदिन्छ भनेर ऋण तिर्नतिर लाग्छ कसैले चाहिँ अब मानौ डिप्रेसन पीडित छ तर एकैचोटि अचानक खुसी हुन थाल्यो एकदम त्यो दिन चाहिँ ऊ यति उत्साहित र उमङ्ग छ भने बुझ्नुहोस् कि त्यसले केही सुसाइड गर्न ट्राई गर्दैछ किनभने सुसाइडको सोच आउन थालेपछि धेरै आनन्द आउँछ डिप्रेसन हुनेहरूलाई है अर्को जस्तै कस्तो जिन्दगी मर्न पाएन आनन्द हुन्थ्यो भनेर भन्छ नि त्यहाँ यसो शङ्का गरिहाल्नुपर्छ किन भन्छ यसले भन्दा मरिदिन्छ अनि थाहा पाउँछ भन्छ भने कस्तो हुन्छ नि पर्सनालिटी डिसअर्डरमा एउटा बोर्डरलाइन पर्सनालिटी डिसअर्डर भन्ने हुन्छ त्यो बोर्डरलाइन पर्सनालिटी डिसअर्डर हुनेहरूले चाहिँ अरूलाई म मर्छु भनेर देखाउने तर मर्न चाहिँ नमर्ने भन्ने हुन्छ फेरि हात काटेर देखाउने मेरो मलाई बुझ न मलाई सुन न मलाई आऊ न मसँग गफ गर भन्ने हुन्छ क्या हात काट्ने चप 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 आफ्नो ठाउँमा यस्तो यो ब्लेडले हात काट्ने खुट्टा पनि काटिदिने दुइटै हात काट्ने कसैले कसैले बिस्तारै काटेको साइडहरू काटिदिने हुन्छ कतिले चाहिँ डोरी लिएर म मर्नको लागि जान्छु यो डोरी यही हो म मर्छु हो यस्तो केस पनि सेन्सिटिभ केस हो मर्दैनन् त्यो केस तै पनि बुझ्नुपर्छ कि यो केही हुनसक्छ है भनेर बोर्डर लाइनको लाइन बुझिदिनुपर्छ डिप्रेसनवालामा डिप्रेसनको औषधि खाएको छ भने बुझ्नुहोस् कि बाह्रमा रुलाई तिमीलाई सुसाइडको विचार आउँछ कि आउँदैन भनेर सोध्नुपर्छ परिवारले परिवार पनि बुझ्नेले चाहिँ फेरि जो पाए त्यसले सोध्यो भने उसलाई रिस उठ्छ भनेको नि मन पर्दैन म आउँदैन भनेर झुट बोलिदिन्छ उसले उसलाई भन्न मन भइराखेको हुन्छ म मर्न चाहन्छु है तिमीहरू मलाई बचाउन मलाई बुझन मेरो कुरा बुझन मेरो कुरा बुझन जस्तै के कुरा बुझ जस्तै सासु आमाले मलाई धेरै टर्चर दिनुहुन्छ म सम्हालिन सक्दिनँ भनेर बुझ्दैन न बुढा तर बुढाले बुझिराखे हुँदैन अनि गएर सुसाइड गरिदिन्छ किनभने मलाई बुझ्दा बुढाले मात्रै बुझ्दै भयो भने सुसाइड रोकिन सक्थ्यो यस्तै छिन् न टेन्सन नलेऊ तिमी एकदम मेरी हौ यस्तै छिन् न ल है तिमीले सबै सम्हाल भने भए नि सुसाइड रोकिन्थ्यो बच्चाले मलाई खेल्न साथी छैनन् मलाई खालि घरमा टर्चर मात्रै हुन्छ पढपढ भनेर मलाई खुसी हुने वातावरण छैन भन यदि क्लु दिन्छ यदि मलाई कस्तो साथीहरू पनि छैनन् मलाई त कस्तो झ्याउला भन्छ भने ओइ तँलाई के पुगे आएन र हामीले के दिएको छैन र भनेर हकाएर राख्दा हुन्छ नि यस्तो अवस्था त्यो भन्ने होइन उसले के भन्दैछ त्यो मनन गर्ने त्यो बुझ्ने किनभने त्यो बच्चो हामी बच्चा उहाँको हुँदाको अवस्थाको बच्चो होइन नि त ऊ अहिलेको बेबी हो है हाम्रो बुवाको उमेरको बेबी होइन थियौँ हामी त्यसै गरी बुवाहरूले दिएका धेरै टर्चरहरू हामीले क्रस गर्दै आयौँ है अलि ट्रेडिसनल बन्ने र मोडर्न बन्ने केसमा अहिले पनि त्यही अनुसारले बच्चाहरू अगाडि बढिरहेका हुन्छन् हामी बुझ्दैनौँ नबुझी यसै मलाई बुझ्दैन नि उसै बुझ्दैन मेरो संसार भने यही हो यसले नबुझ्दै चाहिँ लगेर हामीले छतबाट भनेर त्यो बेबी प्रेरित भइरहेका हुन्छ जबकि ऊ यस्तो अवस्थामा बच्चाले मलाई सुसाइड गर्न मन लागेछ भन्नै सक्दैन भन्यो भने कमसेकम मलाई बचाइन्थ्यो यदि भन्या छ भने हकारेर पठाइन्छन् म मर्न मर्छु अनि तपाईँ मेरो लास देख्नुहुन्छ नि थाहा पाउँछ भन्या हुन्छ भने पनि उल्टो उकाली खाएर पठाइरहेको हुन्छ भने मतलब सङ्केतहरू प्रशस्त पाएको हुन्छ परिवारले तर त्यो सङ्केतलाई उसले नेग्लिजेन्स गर्छ र हकाएर उल्टो पठाइदिने केसले दुर्घटना बढी हुन्छ त्यस कारण सङ्केत बुझ्नु नै आत्महत्या रोक्नु प्रमुख आधार हो।
जस्तै कि पछिल्लो समय त कारागार र थुनामा पनि आत्महत्या गर्नेको संख्या पनि बढेको छ यसमा चाहिँ त्यो टर्चरले गर्दाखेरि त्यस्तो हुन्छ कि अथवा काउन्सिलिङ नपुगेर चाहिँ त्यस्तो परिस्थिति त्यहाँ निम्तिन्छ सबै समस्या भनेको मस्तिष्कको न्युरोकेमिकल अल्कोहल अथवा ड्रग जन्य पदार्थ सेवन गरेको छ कि छैन त्यसका असरहरू उसको कग्निसन उसको सोच्ने तरिकाहरू कस्तो अवस्था छ कुन सामाजिक परिवेशबाट ऊ अगाडि आइराखेको छ कुन विषयले उसलाई ट्रिगर गर्छ कुन विषयले गर्दैन यी सबै विषयहरू मिल्दै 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 अगाडि बढेपछि मान्छेलाई सजिलो हुन्छ र त्यो नमिल्दै नमिल्दै अगाडि बढेपछि मान्छेलाई गाह्रो हुन्छ त्यस कारणले रिस्क फ्याक्टर भन्ने हुन्छ क्या को चाहिँ जोखिममा छ भन्ने हुन्छ जस्तै अब जोखिममा बढी हुने पक्ष के छ अल्कोहल र यो ड्रग युजरहरू जोखिममा बढी छन् डिप्रेसन हुनेहरू जोखिममा बढी छन् अस्तो थर्ड जेन्डरहरू भनेको मतलब के लेस्बियनहरू बढी जोखिममा छन् किनभने उनीहरूलाई गाह्रो छ एडजस्ट हुन नसक्ने बुहारीहरू जोखिममा छन् किनभने उनीहरूलाई गाह्रो छ होइन युथहरू जोखिममा छन् उनीहरूलाई गाह्रो छ लकडाउनमा बच्चाहरू जोखिममा छन् बाहरू जोखिममा जोखिम को छ भन्ने याद गर्नुहोस् मेरो परिवारमा सुसाइड गर्न सक्ने जोखिम को छ भनेर प्रत्येक परिवारले याद गर्नुपर्छ प्रत्येक परिवारले मेरो परिवारमा सुसाइड गर्न सक्ने को को छ भनेर लेभल लाउनुपर्छ अब त हेर्दै गर्नु त्यो मिडियाले जानकारी दिने तर त्यतिसम्म जानकारी गर्न सक्ने कोही छैन भने भोलिबाट त्यही घरको फ्याट झुन्डिरहेको हुन्छ त्यतिसम्म जानकारी लिएर राख्न सक्ने परिवार त हाम्रोमा छैन होला त्यो त छैन अब चेतना हामी भर्दैछौँ बिस्तारै हजुर हजुर जस्तो अब यो कतिपय चाहिँ आवेशमा लिएको निर्णयले पनि आत्महत्यासम्म पुर्याउँछ भन्ने गर्छन् नि हजुर त्यस्तो हुन सक्छ जस्तो अब मनोसामाजिक विषयकै कुराहरू गरौँ मानसिक रोगीहरू चाहिँ कस्ता खालका हुन्छन् कस्ता कस्ता मानसिक रोगीहरू अब तपाईँ त विभिन्न ठाउँमा पुग्नु भएको छ देश विदेश पनि घुम्नु भएको छ कस्ता कस्ता मानसिक रोगीहरू चाहिँ तपाईँले फेला पार्नु भएको छ अब मानसिक समस्यामध्ये सबैभन्दा धेरै मानसिक समस्या हुने भनेको डिप्रेसन हो डिप्रेसन भनेको दिक्क लाग्ने नमजाउने नरमाइलो लाग्ने असहज हुने एकदमै गाह्रो हुने त्यसमध्ये अब मैले केही फिचरहरू म भनिदिन्छु ती फिचरहरू मिट खानुपर्छ डिप्रेसनको लागि चाहिँ सबभन्दा मिट खानु भनेको मिल्नुपर्ने फिचरहरू भनेको चाहिँ अब एकदम दुःखी महसुस गर्छ आफूले आफूलाई भविष्यको बारेमा एकदम हतोत्साही हुन्छ होइन आफू असफल भएको महसुस गर्छ कुनै चिजमा पनि मजा लिँदैन एकदम निराश हुन्छ है अनि हरेक आफ्नो कमी कमजोरी खण्डन गर्छ बढी रुन मन लाग्छ उसलाई अनि पहिलाभन्दा बढी चिडचिडाहट हुने एकदम असहज हुने हुन्छ अरू मानिससँग भेट्दा नि एकदम इन्जोय गर्दैन मजै लिँदैन मान्छे देख्दा हामीलाई यति रमाइलो छ उसलाई मजा आउँदैन अनि डिसिजन गर्न सक्दैन पहिला जस्तो आफूलाई नराम्रो महसुस गर्छ अनि मलाई अब के उसलाई केही काम सुरु गर्न नै गाह्रो हुन्छ जोड दिनुपर्छ क्या अनि सुत्नै सक्दैन सुत्यो भने पनि बिच बिचमा उठ्छ उस्तै त रातभरि सुत्दैन कोही कोही बिहानी पकड बिउजिन्छ अनि सुत्नै सक्दैन अनि एकदम थकित टायर्ड हुन्छ केही नगर्दा नै थकित हुन्छ अनि वेट कसैको एकदम घट्दै घट्दै जान्छ यौन इच्छामा पुरै कमी आउँछ र अब यो संसारमा काम छैन सुसाइडको बाहेक उपाय छैन भन्ने सोच्छ भने त्यो डिप्रेसन हो यी मध्येकै केही आठ सातवटा फिचर मिल्यो भने डिप्रेसन मैले 15-16 कतिवटा भने फिचरहरू तीमध्ये 8-7 मिल्यो भने यो डिप्रेसन छ भनेर बुझ्नुपर्छ यी डिप्रेसन भयो त्यो पनि सामान्य मध्यम र जटिल भन्ने हुन्छ होइन जटिल समस्याले चाहिँ सुसाइड गर्न सक्ने सम्भावना एकदमै धेरै छ उसलाई त छोड्नै हुँदैन अब एन्जाइटी भन्ने हुन्छ आत्तिनी समस्या भनेको सामान्य सामान्य कुरामा आत्तिनी चिन्ता गर्ने जिएडी भन्ने हुन्छ पेनिक डिसअर्डर भन्ने हुन्छ अब अहिले सिद्धियो कि बर्बाद हो कि अब हार्ट एट्याक हुन्छ कि मानसिक सन्तुलन गुम्छ कि भन्ने पेनिक डिसअर्डर भन्ने हुन्छ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेको दोर्याएको दोर्याई होइन छोक्को चोई धोक्को दोई हेरेको हेरै हो यस्तो ओसिडी हुन्छ पिटिएसडी भन्ने हुन्छ ट्रमा परिसकेपछि एउटा अभिघातजन्य अवस्था पछि हुने एउटा एन्जाइटी अर्को सोसियल एन्जाइटी भन्ने हुन्छ मान्छेसँग बोल्नै नसक्ने ग्रुपमा अथवा एकजनासँग बोल्नै नसक्ने समस्या सोसियल एन्जाइटी अर्को समस्या छ फोबिया छ अर्को एगोरोफोबिया छ सेपरेसन एन्जाइटी छ यी समस्या एन्जाइटी सामान्य न्युरोसिस हुन् अर्को साइकोसिस केसहरू छन् अब स्किजोफेनिया हुन्छ स्किजोफेनिया भनेको चाहिँ अब कानमा आवाज आउने नभएको कुरा देख्ने अनि त्यसपछि भ्रमहरू पैदा हुने षड्यन्त्र गरे कि म विरुद्ध ठुलै गम्भीर घटना घटाइन खोजिनेछ अथवा मेरो लाइफमा छ एकदम जोखिममा छ भन्ने डर हुन्छ एउटा त्यो समस्या अनि अर्को छ बाइपोलर डिसअर्डर भन्ने हुन्छ एकैछिनमा मुड आनन्द आएर एकदम दुनियाँ चलाउँछ जस्तो लाग्ने एकैछिनमा संसार अब सिद्धियो सुसाइडको विकल्प छैन भनेर हुने अर्को मेनिया हुन्छ अर्को सोमाटोफर्म भनिन्छ केही रोग छैन तर रोग छ भनेर रुवावासी हुन्छ आफ्नो शरीरमा केही रोग छैन तर उसलाई कन्फर्म रोग छ भनिन्छ सोमाटोफर्म पनि ती पनि अब
हाइपोकोन्ड्रासिस भन्ने भयो, सोमाटाइजेसन भन्ने हुन्छ, कन्भर्सन डिसअर्डर भन्ने हुन्छ, पेन डिसअर्डर भन्ने हुन्छ, केही रोग छैन दुखिया दुखी हुन्छ यस्ता समस्या, अरू मान्छेलाई चाहिँ केही छैन नसोच भने हुन्छ, यो चाहिँ नसोचेर मात्रै समाधान हुन सक्दैन, इन्सोमेनिया हुन्छ, अनिन्द्राको समस्याहरू, अनि अर्को अब यो समस्याहरू यस्ता यस्ता जटिल हुन्छन्। अब अघि नै मैले जोडिहालेँ यो पर्सनालिटी डिसअर्डर भनेको एकैछिनमा कुटौँ जस्तो लाग्ने, एकैछिनमा भगवान् हो तिमी भन्ने, एकैछिनमा चराममा चड्काएर घरै लखेडबाट निकालिदिन्छु जस्तो गर्ने श्रीमतीलाई एकछिनमा तिमी त मेरो भगवानै हो भन्ने भने म त त्यो बोर्डर लाइन पर्सनालिटी डिसअर्डर हो। अर्को एन्टी सोसियल पर्सनालिटी डिसअर्डर हुन्छ, सोसलाइज समाजलाई घृणा गर्ने र समाज विरोधी काम गर्ने, यी धेरै समस्याहरू हुन्छन्। ती समस्याहरूको चाहिँ पहिला बुझ्नुपर्छ र समस्या पहिचान गर्नुपर्छ र यसको लागि समाधानको लागि तयार हुनुपर्छ अनि सम्बन्धित ठाउँमा जानुपर्छ। जस्तै कि यी सिम्टम्सहरू तपाईँले भनिरहँदाखेरि चाहिँ अलि नर्मली चाहिँ अहिले लकडाउनको बेलामा धेरैको मुखबाट हामीले यो सुन्छौँ, होइन, हाम्रा सहकर्मीकै मुखबाट पनि हामीले यो सुनिरहेका हुन्छौँ। जस्तै कि अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि तनाव भयो, निन्द्रा लाग्दैन भन्ने कुराहरू पनि आउँछन्, यो चाहिँ किन हुन्छ? हामी कुनै पनि कारणले या बिना कारणले हामी अलिकति आफूले भने जस्तो नहुने बित्तिकै विभिन्न पीडाहरू हुन्छन्, तीमध्ये चाहिँ स्ट्रेस अनि एक्युट स्ट्रेस डिसअर्डर भन्ने हुन्छ, तीव्र तनाव विकार, एडजस्टमेन्ट डिसअर्डर भन्ने हुन्छ, एडजस्ट हुनै नसक्ने समस्या, एन्जाइटी हुन्छ, आत्तिने समस्या, डिप्रेसन हुन्छ, दिगदारी पनि र इन्सोमेनिया हुन्छ, अनिन्द्राको समस्या, यी चार पाँचवटा घुमिराखेका हुन्छन् अहिले अहिले यो लकडाउनको स्थितिमा, कसलाई के कसलाई के कसलाई के, यीमध्ये इन्सोमेनिया भनेको निन्द्रै नलाग्ने समस्या हो। हामीले सिचुएसन एक्सेप्ट गर्नुपर्छ, पहिला सिचुएसन एक्सेप्ट गर्ने भनेको यतिखेर कोरोनाको सन्त्रास छ, यतिखेर मान्छेको लागि यो अवस्था अलि दर्दनाक छ, तर मलाई स्वीकार्य छ यो, नत्र मैले स्वीकारिनँ भने म तनावमा रहन्छु, तनावमा रहेको बेला कहिलेकाहीँ फ्याट्टा निन्द्रा लाग्दैन, अनि त्यही निन्द्रा लागेन भन्ने विषयले तनाव हुन्छ र आफूलाई झन् असहज स्थिति र आभासी हुनसक्छ। त्यस कारण निन्द्रा नलागे बरु नसुत्ने, निन्द्रा लागेन भने बरु औषधि चलाउने, निन्द्रा नलागे भने काउन्सिलिङतिर जाने, तर निन्द्राको विषयमा टाउको दुखाएर बस्नु हुँदैन, त्यो बस्यो भने चाहिँ उसलाई अनिन्द्राको समस्या झन् बढ्न सक्छ। जस्तो यो तपाईँले भनिरहनु भएको जुन मानसिक रोगीहरूको प्रकारका बारेमा अघि पनि चर्चा गर्नुभयो, उनीहरूलाई चाहिँ आत्महत्या गर्ने खालको विचारहरू कतिको आउँछ, त्यसमध्ये कुन कुन स्टेजमा पुगेका व्यक्तिहरू चाहिँ आत्महत्या गर्छन्? मेजर डिप्रेसन भयो भने आत्महत्या आउने सम्भावना बढी छ। डिप्रेसन भनेको एकदमै धेरै दिगदारी पनि, यो संसारमा एक मिनट पनि टिक्न मन नलाग्ने दिगदारी पनि, एक मिनट पनि है टिक्नै, त्यो कतिखेर कहाँ गएर जम्मै हाम फाल्न पाएर, कतिपय सुसाइड त फ्याट मर्न सक्दिनँ भन्ने कुराले रोकिरहेछन् आफूलाई, है म ठ्याक्कै मर्ने सम्भावना छैन, जस्तै अब डोरी पनि चुन्डेला, अब हाम्रो नसकेला भनेर आफूलाई रोकिराखेका छन्, त्यो अवसर खोजेर बसिरहेका छन् भन्ने हेर्नु त कति गाह्रो छ, उसलाई कति गाह्रो भएर मर्न परिराखेको छ, उसलाई कति गाह्रो भएको होला, त्यो के गाह्रो भन्ने हुन्छ अरूलाई चाहिँ, के गाह्रो, के त गाह्रो छैन, गाह्रो नि के भन्ने हुन्छ, होइन यति गाह्रो, सामान्य सामान्य कुरामै गाह्रो, भोलि के होला भन्ने कुरामै गाह्रो, मेरो श्रीमतीले मलाई के सोच्थिन् भन्ने कुरामै गाह्रो, अब म केही गर्न सक्दिनँ कि भन्ने कुरामै गाह्रो, मलाई कसैले माया गर्दैनन् भन्ने कुरामै गाह्रो, अब मेरो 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 फ्युचर डामाडोल हुन्छ भन्ने कुरामा गाह्रो, मेरो पास्ट एकदम दर्दनाक थियो भन्ने कुरामा गाह्रो, है अनेक छ त्यो गाह्रोको प्रकारहरू, अनि यी यावत कुराहरूमा चाहिँ हामीले हामीलाई एकदमै सम्हाल्न, हामीले हामीलाई एकदमै म्यानेज गर्न सकेनौँ भने चाहिँ धेरै जोखिम हुन्छ। जस्तो कतिपयले चाहिँ यो आत्महत्यालाई चाहिँ यो कायरले मात्रै आत्महत्या गर्छ भनेर पनि भन्छन्, तर कतिपयले चाहिँ कायरले त कहाँ सक्दै सक्दैन आत्महत्या गर्न, बहादुरले गर्ने हो भनेर पनि भन्ने गर्छन्, यो चाहिँ किन भनिन्छ? आत्महत्या भनेको न कायरले गर्छ न बहादुरले गर्छ, आत्महत्या पीडा मुक्त गर्नको लागि गरे उसले, अरू केही उसलाई उसको अरू उद्देश्य छैन, आफूमा भएको मनोपीडा, तपाईँ हामीलाई कहिले काहीँ दिक्क लाग्छ नि कहिले काहीँ, त्यो दिक्क त सयौँ गुणा बढी र जतिखेर लाग्छ उसलाई, तपाईँ हामीलाई कहिले काहीँ दिक्क लाग्छ नि कसैको व्यवहारले, बोसहरूको व्यवहारले, जुनियरहरूको व्यवहारले, आफन्तहरूको कामले, आफ्नै कामले, होइन केही नमिल्दा ध्या झ्याउला कस्तो नमजा आउँछ, हो अमिलो हुन्छ, त्यो चाहिँ सयौँ गुणा बढी र जतिखेरै चौबिसै घन्टा उस्तै पऱ्यो त निधाएपछि पनि, है बाह्र सोह्र घन्टा पछि पनि निधाउँदा पनि सपनामा आएर डिस्टर्ब गर्छ, त्यस्तो दिक्क लाग्छ र उसले आफूलाई सम्हाल्न सक्दैन, यो उसले चाहिँ यो मनोरोग भनेर बुझ्दैन क्या, यो मानसिक समस्या भनेर, मलाई कहाँ मानसिक समस्या हुन्छ भन्छ, दिक्क लाग्नु नि मानसिक समस्या हो, डर लाग्नु नि हो, चिन्ता लाग्नु नि हो, बेचैन हुनु नि हो, ठुला कुरा आउनु नि हो, असहज हुनु नि हो, निन्द्रा नलाग्ने, सबै हाम्रो व्यवहार बिग्रिने सबै समस्याहरू मानसिक समस्या हो भनेर उसले बुझ्दैन, मलाई कहाँ म पागल हो र भन्ने बुझ्दा जाऊ कि
पागलपन भनेको त मानसिक समस्याको 100 समस्या मध्ये एउटा हो, अरू फरक फरक छन्, छुट्टा छुट्टै छन्, अनेक प्रकारका छन्। त्यसकारण उसले बुझ्दैन, यो कुरा बुझेनैन र कहाँ मलाई मानसिक समस्या हुन्छ, मलाई त यो घटना घट्या भएर पो मलाई मर्न मन लाग्यो त भन्छ। जबकि यो घटना सहनुपर्छ, सहन सिक्नुपर्छ, सहन सकिन्छ, मेरो क्षमता, मेरो मस्तिष्कको क्षमता नपुगेर सहन नसक्या हो भने उसले बुझ्दैन। त्यसकारण उसले बरु सुसाइड गर्न सजिलो लाग्छ, उपचार गर्नलाई उसलाई अड लाग्छ, लाज लाग्छ। जस्तो मान्छेहरू, म मानसिक रोगी हुँ, मेरो चाहिँ उपचार गर्नुपर्छ, म चाहिँ उपचार गर्छु भनेर कोही आयो भने पनि समाजले उसलाई नकारात्मक तरिकाले हेर्ने गरेका कारणले पनि धेरै जसो चाहिँ खुलस्त रूपमा आउन नसकेको हो पनि भन्छन् नि कतिपयले। हो नि त, हिजो कुष्ठ रोग के किन सोचेर समाजले घृणा गरेर कतिले आफैलाई सुसाइड गरे, अहिले कुष्ठ रोग सामान्य एउटा औषधले समाधान हुन्छ भने, मतलब है ट्युबरक्लोसिस हेर्नु त के नसोचे भने समाधान हुन्छ। यो दुनियाँमा सबै समस्याहरूको समाधान छ, यसलाई कसरी बुझ्ने र कसरी नबुझ्ने भन्ने मात्रै मुख्य कुरा हो। डिप्रेसन जतिको सामान्य समस्या त केही पनि छैन, एन्जाइटी डिप्रेसन होइन, अलिअलि चिन्ता, यो सामान्य समस्यामा पर्छन् है। चाहे त्यो साइकोटिक फिचर होस् चाहे नहोस्, ट्रिटेबल हो, यो उपचार गर्न सजिलो हुने समस्याहरू हो। यस्तो के बुझ्छन् भने यो चाहिँ रोगै होइन भनेर बुझ्छन् कि, कहाँ यो रोगै होइन, यो कहाँ यस्तो सम्भवै छैन भनेर बुझ्छन्। आफू गुरुआवासी भइसकेका छ, सिद्धिन मात्रै तयार गरिसकेका छ, तर ऊ रोगी मान्दैन आफूलाई, अथवा समस्या छ मान्दैन। एउटा डिप्रेसन पीडित एक डिप्रेसन डायग्नोज गर्नको लागि 15 पुग्छ, 15 डिप्रेसन हो, अब यो निको हुँदैन, औषधि उपचार गरेन भनेर भनेर ढुक्क भए हुन्छ, तर उसलाई 5 लाग्छ अब डिप्रेसन पीडित भएर स्वीकार्न अथवा ट्रिटमेन्ट जान। उसले डिभोर्स भएपछि उसलाई डिप्रेसन एक्सेप्ट गर्छ, अथवा ऋण लाग्न थालेपछि एक्सेप्ट गर्छ, कामबाट निकालेपछि एक्सेप्ट गर्छ, घरमै धेरै बसेर धेरै गनगन खाएपछि एक्सेप्ट गर्छ, जबकि 15 हस्पिटल जानुपर्छ उपचार गर्नको लागि। त्यो कुरा उसले बुझेको हुँदैन। जस्तो मानिसहरूले चाहिँ कतिपयले चाहिँ अब डिप्रेसनको औषधि पनि लिइरहेको हुन्छन्, तर उनीहरूको डिप्रेसन कम हुनु वा निको हुनुको सट्टा उनीहरू चाहिँ आत्महत्याको चरणमा पुगिसकेको अवस्था पनि हुन्छ, त्यो दबाईले काम नगर्ने हो कि के हो त्यहाँ चाहिँ? फेरि के हुन्छ भने डिप्रेसनको औषधि 50% हो र काउन्सिलिङ 50% हो क्या। जहिले नेपालमा औषधि प्र्याक्टिस सुरु भइसकेको छ, प्रशस्त त छैन किन साइकेट्रिस्ट एकदम कमी हुनुहुन्छ, तर प्र्याक्टिस सुरु भएको छ सबै जो मुख्य सहरहरूमा हुनुहुन्छ, तर मनोपरामर्श चाहिँ स्टार्टै भएको छैन क्या। मेरो सोच्ने तरिका व्यवस्थित नगरेसम्म औषधिले मात्रै सपोर्ट गर्दैन, बुझ्नु है। त्यो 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 गाडीमा के त्यो बेरिङमा ग्रिज हालेर मात्रै भन नि त, कसरी ह्यान्डल कभर गर्ने पनि त सिक्नु पर्यो नि त, भने मेरो जिन्दगी कसरी कभर गर्ने त्यो पनि सिक्नु पर्यो, र मेरो जिन्दगीमा तनाव बहन गर्न नसकेर मस्तिष्कलाई टोनिक त पाइयो औषधिबाट, तर सोच व्यवस्थापन गर्ने, तनाव बहन गर्ने, सहने, बोल्ने नबोल्ने, कहाँ के गर्ने, कहाँ के नगर्ने, कसलाई कसरी लिने, कसलाई कसरी नलिने, मेरो विचारहरूलाई कसरी व्यवस्थित गर्ने, त्यो नसिकेसम्म औषधिले मात्रै त बुद्धि ल्याइदिँदैन नि त। त्यसकारण मनोपरामर्श र औषधिले धेरै मानसिक समस्याहरू पूर्ण निको हुन्छन्। जस्तो कि मनोपरामर्श लिन जाने एउटा त्यो ट्रेन्ड नेपालमा नहुनुको कारण चाहिँ, जस्तो कि स्टार्टिङ फेजदेखि नै स्कुल लेभल अथवा कलेज लेभलमै चाहिँ त्यो एजुकेसनमा पनि मेन्टल हेल्थको बारेमा चाहिँ नराखेर पनि त्यो भोलिको दिनमा त मान्छे अब उमेर बढ्दै जान्छ, त्यसपछि समाज हाक्ने, देश हाक्ने उनीहरू नै हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ यो कता कता यो सिलेबसहरूमा पनि यो कन्टेन्ट नपुगेको हो कि? सबैभन्दा महत्त्वपूर्ण यो विषय नै हजुरले भर्खर उठाउनु भयो कि क्लास 9 र 10 बेसिक साइकोलोजी, त्योमध्येका नि केही एबनर्मल साइकोलोजीहरू, तीमध्ये अनि थप केही साइकोलोजिकल सपोर्ट र औषधिको बारेमा केही जानकारी, यो प्रयोग हुन्छ, साइकोथेरापीहरू यो प्रयोग गर्नुपर्छ, रोग यो हुन्छन्, स्वास्थ्य मन भने यो हो, अलिकति एबनर्मल अस्वस्थ मन भने यो हो, यसलाई यसरी लिनुपर्छ भनेर एक च्याप्टर मात्रै राखिदियो भने पनि पछि गएर मानसिक समस्या हुने सम्भावना नै पुरै घट्छ। यो त मैले पढेको विषय हो, यो त किन म यो कुरामा टाउको दुखाइराख्नु पर्यो र, यो त यस्तो हो, एकैछिनमा ट्रिटमेन्ट नै जानु पर्दैन उसले पहिले अवेरनेस बढिसकेपछि। सामान्य समस्या हुँदै आफूलाई अवेरनेस बढायो त, अवेर भयो भने त ट्रिटमेन्टै चाहिँदैन नि, थट म्यानेज गर्ने बित्तिकै के सल्टिहाल्छ नि। तर अब सम्बन्धित विज्ञहरूले अब यो विषयमा अब यस्तो हुन्छ क्या ब्रदर, म सधैँ म यो विषयमा बोलिराखेको छु कि अब शारीरिक स्वास्थ्यको लागि त खेत बेच्नुपर्छ भने मानसिक स्वास्थ्यको लागि त त्यो बहसको विषय नै उठाउँदैन अहिले गभर्मेन्टले, काहीँ पनि अविकसित मुलुकमा काहीँ पनि यो उठ्दैन। शारीरिक स्वास्थ्यलाई स्पष्ट सम्बोधन भएका देशहरूमा अब मानसिक स्वास्थ्यको विषयमा बहस उठाउँदैछन्,
र मानसिक स्वास्थ्यको बहस उठाउँदा उठाउँदै पशु र पक्षीको स्वास्थ्यलाई पनि अहिले ध्यान दिन थालिसके भने हामी कति पछाडि छौँ, हामी त धेरै पछाडि रह्यौँ। जस्तो डाक्टर साहब, अब मानिसमा चाहिँ नकारात्मक विचारहरू आउँछ नि, त्यो चाहिँ खास के कारणले गर्दा चाहिँ उत्पन्न हुन्छ? मस्तिष्कको न्युरोकेमिकलहरू, हाम्रो सोच्ने तरिकाहरू, हामीले भोगेको भोगाइहरू, हामीलाई सपोर्ट कतिको छ, त्यो सपोर्टको फ्याक्टरहरू, मेरो साथी सङ्गी कति छन्, मलाई कसले कतिको साथ कतिको ज्ञान दिइराखेका छन्, ती सबै पक्षहरू, मेरो मम्मी बुवाको पक्षहरू, मेरो वातावरणहरू, म कुन संस्कारबाट हुर्किराखेका छु, म सहन सक्ने क्षमता विकास भएको संस्कारमा छु कि होइन, अभावमा तडपिने विषयवस्तुको संस्कारमा छु, के संस्कार, संस्कार भनेको आर्थिक संस्कार भन्ने है, बुझाइ, ज्ञान, विवेक, कुन तरिकाबाट अगाडि बढिरहेका छु, मैले मस्तिष्कलाई कसरी बिगारिरहेका छु, अल्कोहल, ड्रगजन्य पदार्थ प्रयोग गरेर छौ कि छुइनँ, अथवा मेरो जेनेटिक फ्याक्टरहरू के छ, यी सबैको आधारमा हाम्रोमा नकारात्मक या सकारात्मक पक्षहरू आउने भन्ने हुन्छ है। यो चाहिँ उसले बुझ्ने हो, यो दुनियाँमा उसले बुझ्ने हो। जस्तो धेरैजसो अहिले पछिल्लो समय चाहिँ कतिपय घटनाहरू चाहिँ रिलेसन बिग्रिँदा पनि कोही आवेशमा गएर आफ्नै ज्यान फालेको घटनाहरू पनि आइराखेको छ, यो चाहिँ यसमा चाहिँ के कुराले चाहिँ बढी प्रभावित पार्छ उसको बुझाइ कि उसको बुझाइ कि ऊ त यसरी प्रेम गराए हुन्छ कि आँखा चिम्लेर अन्धभक्त भएर अनि ऊ आँखा खोल्दापछि अनि ए होइन रहेछ भनेर आइसकेपछि ए सिद्धि हो त, मैले यसरी अफेयरमा बसेँ अब त होइन पो रहेछ, अब म के गर्ने, कसो गर्ने, म कसरी सहने, यस्तो उसले जानेकै हुँदैन। एक त अफेयर चलाउँदै जानेन, अर्को कुरा मन टुट्ने बेलामा पनि जानेन, इभन डोरीमा झुन्डिन जाने बेलामा पनि जानेन कि म सोच्ने तरिका म्यानेज गर्न थालेपछि, बिस्तारै म आफूले आफूलाई सम्हाल्न थालेपछि, म अर्को अफेयर ट्राई गर्न थालेपछि, र यो विषय चाहिँ मलाई नराम्रो सोचेर म खत्तम भएर मलाई त्यसले छोड्या होइन, परिस्थिति नै त्यस्तो पऱ्यो होला। यस्तो एक त अब ऊ पनि अब म्याच्योर थिएन, उसले पनि कच्चा बुद्धिले छोड्या होला, अथवा अर्को मन पराउन पाउँछ, मलाई मन नपराउन पनि पाउँछ है, अथवा ठिकै छ के भयो त, मैले पनि त बे अगाडि त के सिरियस हुनु त हुने नै होइन नि भनेर बुझ्दिन नि, ऊ सबै तरिकाले बुझ्दिन थाल्यो भने त ऊ हाँस्थ्यो, अफेयर टुट्दा मजा बोलिन्थ्यो, तर ऊ चाहिँ के भयो भने ऊ यति सिरियस हुन्छ कि संसारको सबभन्दा मुख्य मान्छे नै त्यही केटो अथवा त्यही केटी सोचेर अफेयरमा बस्या हुन्छ, अनि अलिपछि त अब सक्दिनँ, म सक्दिनँ भनेर सुसाइड एटेम्प्ट गरे हुन्छ। अब डाक्टर साहब, हामी अब लगभग अन्त्यमा पनि छौँ होइन, अब यो आत्महत्याका घटनाहरूलाई जुन अहिले तथ्याङ्क हेर्ने हो भने पनि बढिरहेको छ, अब यसलाई चाहिँ कम गराउन चाहिँ कहाँ कहाँबाट कसले भूमिका खेल्यो भने चाहिँ कम हुन्छ? एक नम्बरमा अहिले मैले लकडाउनको अवधिमा एक नम्बरमा मिडियालाई राखेको छु, मिडियाले एकदमै ठुलो भूमिका खेल्छ, मिडिया बाहेक गभर्मेन्ट पनि बरु एक नम्बरमा होइन, सरकार अथवा सम्बन्धित जनप्रतिनिधिहरू एक नम्बरमा मिडिया, किनभने प्रत्येकको कानमा, प्रत्येकको आँखामा, प्रत्येकको हातमा मिडिया पुगेको हुन्छ, मिडियाले पहिलो भूमिका खेल्छ, चाहे मिडियाले यो एक्सेप्ट नगरोस् तर यो हो पहिलो भूमिका, किनभने मिडियाको बोली नै सपथोक छ यतिखेर। दोस्रो पक्ष भनेको गभर्मेन्टको पोलिसी, जुन चाहिँ अब कम सम्भावना छ किनभने गभर्मेन्टको पोलिसी मेकरहरूले यो विषयमा बहस चलाउन खोज्नु भएको छैन कि अब त्यो विभिन्न कारणले होला। तेस्रो नम्बरमा भनेको चाहिँ अब यसका विज्ञहरू, सम्बन्धित विज्ञहरू, साइकोलोजी, साइकाट्रिस्टहरूले बोलिनुपर्छ, किनभने साइकोलोजिस्ट र साइकाट्रिस्टले उसको पीडा सबैभन्दा धेरै बुझ्या हुन्छन्, सबैभन्दा धेरै उसलाई सर्वस्व नै पढ्न सक्छन् साइकोलोजिस्ट र साइकाट्रिस्टले, यो विषयको ज्ञानका आधारमा, यो विषयको पढाइको आधारमा, यो विषयको अनुभवको आधारमा, क्लाइन्टहरू फेस गरेको आधारमा सबै पढाउन सक्छन्। र अनि अर्को पक्ष पारिवारिक सपोर्ट, अर्को पक्ष सामाजिक साथ सहयोग, यी सबै मिलेर एनजिओ, आइएनजिओले प्रोजेक्टहरू ल्याएर सबै मिलेर त सुसाइड रोक्न त धेरै पहल गर्नुपर्छ, सजिलो पनि छ तर पहल पनि त्यत्तिकै चाहिन्छ, उसले आफूले आफूलाई कमसे कम उसलाई ठेलेर भए पनि ट्रिटमेन्टको लागि लाने बित्तिकै त्यो बेलुकादेखि उसलाई सुसाइडको रु त्यो एउटा ट्याब्लेट चपाएपछि पनि सुसाइडको विचारहरू हट्न सक्ने सम्भावना छ, उसलाई यो यो उसको कुरा सुन्दै पनि सुसाइडको विचार हट्न सक्ने सम्भावना छ, र यसरी अब यसरी होइन यसरी भने चाहिँ ओहो हेत्तेरी कस्तो मैले नबुझा रहेछु भनेर उसले सुसाइड आफूलाई रोक्न सक्छ, त्यस कारण यो विषयमा सबै पक्षहरू लागि पर्नुपर्छ। अघि तपाईँले भन्नुभयो नि मिडियाको भूमिका पहिलो छ भनेर, तर त्यो भूमिका निर्वाह गर्ने क्रममा चाहिँ मिडियाहरू
अगाडि आइराखेको पाउनु भएको छ? कतिको कतिको मिडियाले प्राथमिकता दिइराखेको? मिडियाको अब मेरो विचारमा मिडियालाई पनि त हामीले अब ट्रेनिङहरू दिनुपर्छ, हामी यसका विज्ञहरूले, कि मिडियाले हरेक सुसाइडको न्युज राखिदिनु पछाडि एउटा सुसाइडको समस्या आउनु, यो चाहिँ मानसिक समस्या हो, यसको लागि ट्रिटमेन्ट पनि जानुपर्छ है भनेर एउटा जोड दिनु पर्यो। अर्को यो सम्बन्धी कार्यक्रमहरू अगाडि ल्याइदिनु पर्यो, यो सम्बन्धी न्युजहरू, यो सम्बन्धी फिचरहरू, आर्टिकलहरू अथवा यो सम्बन्धी एफएममा प्रोग्रामहरू, इन्टरभ्यूहरू अगाडि ल्याइदिनु पर्यो। अब त विश्व स्वास्थ्य सङ्गठनले 2030 आत्महत्याका कारणले मृत्युवरण चाहिँ एक नम्बर या दुई नम्बरमा राखिदिएको छ, हेर्नु है, अब अहिले 7 कि 7 चाहिँ एक नम्बरमा या दुई नम्बर हुन्छ, मृत्यु बढी हुने सक्ने सम्भावना मध्येको रोग भनेर डिप्रेसनलाई भने हेर्नु त अब कति गाह्रो हुनेवाला छ, झन् यो लकडाउनको कारण त अझै चढ्दैछ वरवर, अब 2025 तोक्छ होला सायद भने मिडियाले एकदमै अवेरनेस सकेसम्म एउटा प्रोग्राम, हप्तामा एउटा प्रोग्राम, मेरो विचारमा त 15 मिनटको दिनको एउटा प्रोग्राम गरे नै हुन्छ, एकदम अवेरनेस बढी भएको मिडियाको कोही संवाददाता अथवा एक्सपर्टहरू हुनुहुन्छ भने है मेन्टल हेल्थको विषयमा बहस हुनु, किनभने मेन्टल हेल्थ बिनाको फिजिकल हेल्थ त त्यो एकदम कमजोर हुन्छ है, त्यस कारणले यो विषयमा मिडियाले एकदमै बढी ध्यान दिनुपर्छ। मिडिया बाहेक त अरू त बरु पछि, किनभने मिडिया स्वाट्टै पुग्ने ठाउँ हो, यतिखेर उसको कानमा मिडिया पुगिरहेको हुन्छ है, त्यस कारण यो तपाईँहरूले एकदम सिरियसली लिनु पर्यो। डाक्टर साहब, हामी एकदमै अन्त्यमा छौँ, अन्त्यमा अब वीरगन्ज लगायत यो आसपासमा रेडियो सुनेर बस्नुहुने आम हाम्रा श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? अब हामीले वीरगन्ज आसपासमा पनि अब यो सिमरामा पनि हामीले अब यसको क्याम्प सञ्चालन गर्ने ट्राई गर, अघिल्लो पटक यो लकडाउन अगाडि त म सिमरामा पनि थिएँ, त्यो क्याम्प चलाउने अब सबै सब मिडियाहरूसँग मिलेर अब नगरपालिका महानगरपालिका उप महानगरपालिकासँग मिलेर ठाउँ ठाउँमा मैले प्रोजेक्टहरू अथवा हामी सबै मिलेर त्यो गर्नुपर्छ, हामी नजागेसम्म केही हुनेवाला छैन। सबैभन्दा धेरै भनेको अति नै गाह्रो भएको छ भने 98511 77320 फोन गरेर मलाई गाह्रो छ, मलाई केही सपोर्ट गर्न सक्नुहुन्छ भने ट्राई गर्नु न तपाईँले, म एकदम सम्हालिन नसक्ने भइसकेँ भनेर तपाईँहरूले मबाट सपोर्ट पनि लिन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यो सपोर्ट लिनको लागि हामी निशुल्क सेवाहरू प्रदान गर्छौँ, अथवा सम्बन्धित नजिकको स्वास्थ्य चौकीमा जाने हेल्थ असिस्टेन्टलाई भेटिने भयो, नर्सलाई भेटिने भयो, डक्टरलाई भेटिने भयो, अयवालाई भेटिने भयो, कोही पाउनु भएन भने त्यहाँको हेल्थ वर्करलाई भेटिने भयो, तर भेट्नु चाहिँ पर्छ, किनभने तपाईँलाई गाह्रो भएको मानसिक समस्याको कारणले मात्र हो, अरू कारण मलाई कहाँ मानसिक समस्याले होइन, मलाई त व्यवहारले हो भन्ने हुन्छ, व्यवहार थेक्न नसक्नु नै मानसिक समस्या हो भनेर बुझ्नु पर्यो। हस् डाक्टर साहब, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हस् धेरै धेरै धन्यवाद हजुर। उहाँ हुनुहुन्थ्यो मनोविद डाक्टर बासु आचार्य। आज हामीले लकडाउन विशेष गरेर यो समयमा पनि आत्महत्याका घटनाहरू जुन दरले बढिरहेको छ यसलाई चाहिँ कसरी रोक्न सकिएला र मनोसामाजिक कुराहरू एउटा मनोविदले सम्झाउने कुराहरू यी विविध विषयमा कुराकानी गऱ्यौँ। हेमन्त पुगेपछि समय सम्वादको साथमा हुनुहुन्छ र कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 7 देखि 8 सुन्दै राख्नु भएको छ र अहिलेसम्मको तथ्याङ्क पस्किनु पर्दाखेरि पनि 102 दिन भइसकेको छ लकडाउन भएको र अहिलेसम्मको परीक्षण भनेको 242,247 भएको छ, सङ्क्रमितको सङ्ख्या 15,259 पुगेको छ, मृत्युको सङ्ख्या 32, त्यसै गरी निको भएकाको सङ्ख्या 6,143 पुगेको छ र एकदमै सङ्क्रमितहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। अब आजकै कुरा पछिल्लो 24 घन्टाको कुरा गर्नुपर्दाखेरि चाहिँ 740 नयाँ सङ्क्रमितहरू पुष्टि भएका छन्, धेरै ठुलो सङ्ख्यामा, अहिलेसम्मकै धेरै सबैभन्दा बढी सङ्ख्या हो र मृतकको सङ्ख्या पनि 32 पुग्यो। यी तथ्याङ्कहरू सँगसँगै कार्यक्रमको आजको श्रृङ्खलाबाट भने बिदा लिनुपर्ने बेला भइसकेको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। प्राविधिक मित्र अनुपलाई पनि धन्यवाद दिँदै सहकर्मी नवराजको साथमा म हेमन्त बिदा चाहन्छु। नमस्कार।